तो हेलो गाइस, वेलकम बैक टू एन अनदर ब्रांड न्यू एपिसोड ऑफ सुभाष ब्लॉग। इट्स मैं सुभाष दाहल फ्रॉम जापा एंड यू आर वाचिंग सुभाष ब्लॉग। आई होप एवरीबॉडी इज एब्सोल्युटली फिट एंड फाइन एंड आई एम टू फाइन हियर। अनि आज चाहिँ म कहाँ छु भनेको भन्नुहुन्छ दुर्गापुर छ भनेको। अनि एट द मेन टाइम व्हाट आई एम गोइङ टु टेल यू और विद यू टुडे इज आई वांट टु टेल समथिङ अबाउट माई सेल्फ। म आफ्नै विचारमा केही कुरा भन्न चाहिरहेको छु। अल्सो म किन मोटो ब्लगिङ गर्छु त्यो पनि म यही भिडियोमा भन्छु। एट द मेन टाइम म आफ्नो विषयमा यानि कि हामीहरूको पास्ट एकदमै पास्टको विषयमा पनि केही कुरा भन्छु एन्ड आई विल रिभिल अबाउट इन नेक्स्ट राइड हामीहरूको कहाँ हुँदैछ त्यो पनि म भनिदिन्छु र कहिले हुन्छ त्यो पनि एक्सपेक्टेड डेट पनि हामीहरूले फिक्स गरिरहेको छौँ त्यो पनि म यही भिडियोमा भन्छु। अहिले चाहिँ हामीहरू चार अलीदेखि अलि अगाडि आयौँ, यो जङ्गलको बिचमा फरिरहेछौँ, हामीहरू अगाडि जाँदैछौँ, दुर्गापुर पुग्नुपर्ने हो। र आजको भिडियोमा अगाडि बढ्नुभन्दा पहिला म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहेँ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला र साथमा रहेको बेल आइकन क्लिक गरेर अलमा सेलेक्ट गर्नुभयो भने तपाईँले मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन टाइममै पाउनुहुन्छ। ल अब सुरु गरौँ आजको भिडियो। मेरो नाम त अलरेडी थाहा पाइसक्नुभयो होला र थाहा पनि छ होला र अब म हामीहरूको ऐतिहासिक विषयमा केही भन्छु। आई हेभ बिन इन मणिपुर फर 22 इयर्स, द्याट्स इन्डिया, देन लेटर सिफ्टेड टु नेपाल आफ्टर द कम्प्लिसन अफ माई स्टडी। होइन स्टडी कम्प्लिट गरेपछि नेपाल सिफ्टेड भयो। देन आई विल अल्सो टेल यु वाइ वी सिफ्टेड टु नेपाल। द मेन रिजन बिहाइन्ड दिस इज वी आर इनहेबिटेन्ट्स अफ नेपाल सिन्स फ्रम दि फोर फादर। होइन नातिनु न हावाले उडाउँदैन। मेरो ग्रान्ड फादरको चाहिँ ग्रान्ड फादरसम्म नेपालको इनहेबिटेन्ट्स थिए। आफ्टर द्याट दे स्टार्टेड मुभिङ हियर इन दियर। इन द सेम प्रोसेस दे मुभ टुवर्ड्स भुटान, देन फलोड टु इन्डिया एन्ड फाइनल्ली वी केम ब्याक हियर। किनकि हाम्रो फोर फादरल्यान्ड नै हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ, प्लस वी लभ इट। अहिले चाहिँ बिर्तामोड आइसक्यो, अब यो बिर्तामोडमा भिडभाड छ होइन, यहाँनिर के त्यस्तो विषयमा बात गरी राख्नु भनेर अब चाहिँ एकसँग बिर्तामोडको सेक्सन यहाँको भिडभाड ठाउँ कटौँ अनि फेरि हामीले कन्टिन्यू सक्यो वाचिङ र अहिले चाहिँ बिर्तामोड कटेँ। सो लेट्स कन्टिन्यू। अगाडि भिडियोमा म वाइ आई बिकेम ए ब्लगर, होइन किन ब्लगिङको पेसन चुज गरेको मैले, प्लस हामीहरूको नेक्स्ट राइड कहिले हुँदैछ र कहाँ हुँदैछ यो दुइटै कुरा म रिभिल गर्दैछु। फर द्याट्स वाइज किप वाचिङ द भिडियो, भिडियोलाई हेरिरहनु होला लास्टसम्म होइन, र मन परिरहेछ भने लाइक गरिदिन नबिर्सिनु होला। अनि नेक्स्टमा तपाईँ नेपालको कुन ठाउँको राइड्स देख्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला होइन। एकर्डिङली हामी प्लान गर्छौँ, देन वी विल प्रोसिड टुवर्ड्स द राइड। सो द्याट्स वाइ अनि अब कुरा गरौँ वाइ आई बिकेम ब्लगर। पोइन्ट नम्बर वान, एक नम्बरमा त ब्लगिङ मैले गर्नुको कारण के हो त भन्दा टु किप माई मेमोरी अलाइभ। मतलब म जे पनि गर्छु त्यो सबै कुरा क्याप्चर हुन् र त्यो एक ठाउँ रहिरहोस् र यही कुरालाई म आफ्नै ग्यालेरीमा नि त सेभ गरेर राख्थेँ। किन गरिनँ यसको रिजन छ, सेकेन्ड रिजन। सेकेन्डमा के छ त भन्दा सेम मेमोरी जुन मैले राख्न चाहिरहेको थिएँ त्यही मेमोरीले चाहिँ के भन्छ कसैले यानि कि पब्लिकले पनि देखुन्, प्लस त्यही मेमोरीको कारणले गर्दाखेरि कसैले मलाई चिनुन् होइन। अल्सो त्यही मेमोरीको कारणले गर्दाखेरि आई क्यान अर्न समथिङ होइन। अर्निङ फर्स्टमा राख्नुहुन्छ यदि भने आई डोन्ट सजेस्ट यु टु बिकम ए ब्लगर अर ए युट्युबर, किनकि युट्युबमा कसैले पनि अर्निङलाई पेसन अर्निङलाई प्रायोरिटी राखेर युट्युबमा छेर्नुहुन्छ भने आई क्यान डेफिनेटली टेल यु द्याट यु वन्ट बी ए सक्सेसफुल युट्युबर। किनकि मैले एक्सपिरियन्स गरेको कुरा हो, आई हेभ अलरेडी एक्सपिरियन्स जसमा मेरो पेसन थिएन होइन थियो, बट स्टिल आई क्यानट कन्टिन्यू। त्यस्तो खालको कुनै एउटा च्यानल मैले क्रिएट गरियो अरे, यानि कि आज नि पानी पर्दैछ गाह्रो छ, क्रिएट गरियो अरे मोटो ब्लगिङको अहिले सेकेन्डमा सुरु गरेको र आई एम एस्योर द्याट यो मोटो ब्लगिङको म छोड्ने छुइनँ। किनकि फर्स्टको च्यानलमा मेरो पोइन्ट नम्बर वानको रिजन चाहिँ अर्निङ थियो, जुन चाहिँ मोटिभेसनल च्यानल थियो। स्टिल मैले त्यसमा बेस्ट गर्न सकिनँ, च्यानल गयो त्यसपछि र अहिले चाहिँ मैले आफ्नो पेसनलाई सुरुमा राखेँ र रिजन नम्बर वानमा अर्निङ छैन। र अब अर्को कुरा, तपाईँलाई यदि यो गर्नु छ होइन मोटो ब्लगिङ गर्नु छ भने तपाईँको नम्बर वानमा चाहिँ अर्निङ हुनु हुँदैन, फनको लागि होस् या मेमोरीको लागि होस् या पछि घुरेर हेर्दाखेरि एउटा राम्रो पोइन्ट अफ भ्यू होस् भन्ने चाहनुहुन्छ भने यु क्यान स्टार्ट।
किनकि यसो गरियो भने हाम्रो सब्सक्राइबरलाई ध्यान दिँदैन, ओन्ली इन द कन्टेन्ट. हामी कन्टेन्टमा मात्र ध्यान दिएको हुन्छौँ, सब्सक्राइबरलाई भ्यूलाई केहीलाई ध्यान दिँदैनौँ. सो द्याट वी वोन्ट बी डिमोटिभेटेड, हामीहरू डिमोटिभेटेड हुँदैनौँ र एज अ रिजल्ट वी विल बी सक्सेसफुल वान. होइन, बोल्दा बोल्दै लक्ष्मीपुर आइपुग्यो, अब दुर्गापुर आइपुग्छौँ यस यो स्टेसनकै यो स्ट्यान्डका अगाडि. होइन, र अनि अर्को कुरा, मैले अहिले सुरुमै राम्रो ग्याजेट्सहरू अन गरिरहेको छु, जस्तै कि हिरो गोप्रो हिरो 8 छ मसँग, होइन, विच कस्ट अराउन्ड 50,000 इन नेपाल. यसको मिडिया मोड पनि छ, विच कस्ट अराउन्ड 12,000. मैले अस्ति नै भनेको थिएँ यसको प्राइस म नेक्स्ट भिडियोमा भन्छु भनेर, र आज भने इट कस्ट 12,000. बोया एचएलएम M1 माइक विच कस्ट 6,000, होइन, एन्ड अ बाइक एब्जेट विच कस्ट नियरली 3 लाख्स इन नेपाल. सो यत्रो एक्सपेन्डिचर मैले गरिरहेको छु किन, बिकज आई वन्ट टु किप माई मेमोरी अलाइभ. र यो आफ्नो लागि हो, पैसा कमाउनका लागि होइन भन्ने भयो भने हामीहरू डेफिनेटली सक्सेस हुन्छौँ, किनकि हामी आफ्नो लागि मेमोरी भनेपछि त हामी आफूले हेर्ने कुरा त राम्रो बनाउने कोसिस गर्छौँ नि त, आफैले खाना पकाउँदा त हामी मिठो पकाउने कोसिस गर्छौँ नि त. सो द्याट्स वाइ हामीहरूले आफ्नो लागि मेमोरी एलाइभ राख्नका लागि हो भनेपछि हामीहरूले सुरुबाटै राम्रो ग्याजेट लियौँ, राम्रो एडिटिङ गर्छौँ, राम्रो अडियो क्वालिटीमा फोकस गर्छौँ, होइन, सो द्याट इट विल डेफिनेटली गिभ क्वालिटी टु द अडियन्स टु, जसले चाहिँ हामीहरूलाई पैसा पनि कमाएर दिन सक्छ. होइन, कुकुर कुकुर कुकुर. र हामी जाँदै जाँदै बेरिङ खोला आइपुग्यौँ, यो बेरिङ खोला कटिसक्दा हामी दुर्गापुर आए प्रवेश गर्छौँ. सो द्याट्स वाइ हामीहरूको यात्रा आजको दुर्गापुरसम्म मात्र थियो. र अझै हामीहरूको भिडियो सकिएको होइन, अब थर्डमा पोइन्टमा मैले भनिरहेको थिएँ, थर्डमा चाहिँ म के कुरामा डिस्कस गर्छु भनिरहेको थिएँ त भन्दा, म हामीहरूको अबको नेक्स्ट राइडको विषयमा भन्दै थिएँ. नेक्स्ट राइड हामीहरूको जन यानि कि पुर्ख्यौली भूमि, एकदम पुर्ख्यौली भूमि, आजभन्दा लगभग 1.5-2 साल अगाडिको कुरा, त्यो भूमि जाँदैछौँ हामी. होइन, त्यो एक्सप्लोर गर्छौँ, त्यहाँको डाटा कलेक्ट गर्छौँ. सुन्नमा आएको छ लगभग त्यो बेलाको यानि कि 200 वर्षभन्दा जस्तो लगभग, अब हिसाब गरी होइन त्यस्तै लगभगको, त्यो पुर्खाले बनाएको घर अहिलेसम्म पनि छ अरे. सो आई वन्ट टु सी द्याट, होइन, त्यो देख्न चाहन्छु. अनि त्यही भएर हामी जाँदैछौँ, कहाँसम्म भन्नुहुन्छ भने हामी जाँदैछौँ 5 थर ताप्लेजुङ, होइन, त्यताको राइड हुन्छ, लगभग 3-4 डेजको राइड हो त्यो. हामी दुईजनाले गर्छौँ, मिस्टर डिगर अम्दालेनमी वेस्टर्न साइड यानि कि चितवनतिरबाट अरू ब्लगर्सहरू पनि आउने कुरा थियो, उनीहरू आयो भने हामी सँगै गर्छौँ, किनकि उनीहरू पनि यता घुम्ने हुन्नी त, अब स्टार नेपाल आएपछि कन्याम सन्याम घुम्नैपर्छ डेफिनेटली. उनीहरूसँग भयो भने मेरो राइड्सको नम्बर अपडेट अलिकति एक्स्ट्रा बढ्छ, र बोल्दा बोल्दै हामी यहाँ आइपुग्यौँ. होइन, र मेरो यही थियो कुरा, यदि कसैलाई पनि भ्लगिङको उसमा आउनु छ भने मलाई डाइरेक्टली मेसेज गर्नुहोला, होइन, इन्स्टाग्रामको ह्यान्डल छ, इन्स्टाग्राममा डाइरेक्ट मेसेज गर्नुहोला, त्यहाँ सोध्नुहोला कि कस्तो खालको प्रब्लमहरू फेस गर्न गरिन्छ, होइन, अनि त्यसपछि यु क्यान स्टार्ट. अनि भरे यहीँबाट हामी घुर्ने हो, सो घुर्दा पनि त्यही बाटो जाने हो. आजको भिडियोको मेन कन्सेप्ट सकिहाल्यो. सो भिडियो मन परेको छ भने लाइक गर्नु, सब्सक्राइब गर्नु च्यानललाई, कमेन्ट गर्न नबिर्सिनु, साथीहरूलाई सेयर गरिदिनु, होइन, हेल्प मी टु ग्रो. आई विश यु अल द बेस्ट इन द नियर फ्युचर, स्टे सेफ, टेक केयर, बाई बाई.